हिरण्यकश्यपले तपस्याले जसरी सारा जीव जगतलाई प्रताडित बनायो भक्त भागवतहरू, हाम्रा कर्मले पनि त्यसै गरी सारा जीव जगतलाई प्रताडित बनाउँछ र अन्तमा गएर हिरण्यकश्यपु भाग्यमानी थियो, भगवान नरसिंहदेवले आएर उद्धार गर्नुभयो। हाम्रो त त्यो भाग्य पनि छैन भक्त भागवतहरू। कालद्वारा हिरण्यकश्यपु जस्तै गरी ग्रसित त हुन्छौँ, तर हिरण्यकश्यपु जस्तो उद्धार हुँदैन हाम्रो। किन? हिरण्यकश्यपु त भगवान विष्णुको पार्षद थियो, हामीलाई चेतना प्रदान गर्न मात्र आएको थियो। तस्य चोपशमं भुमन् विदेहि यदि मन्यसे लोकान यावन्त्यन्ति बलिहारास्तवा विभु। हे महापुरुष, हे ब्रह्माण्डका प्रमुख, यदि हजुर उचित सम्झनुहुन्छ भने, यदि हजुरलाई उचित लाग्छ भने, यी समस्त उत्पात जो सबै विनाश गर्ने उद्देश्यले हुँदैछ नि, यो उत्पात त्यसले वरदान नपाउँदै यत्रो उत्पात छ। हे ब्रह्मदेव, वरदान पाइसके पछाडि के गर्ला? कुनै वरदान पाएको छैन तैपनि उत्पात हेर्नुहोस् यत्रो छ भने, वरदान पाइसकेपछि त्यसले कत्रो उत्पात गर्ला। यसकारण कृपा गरेर अहिलेको यो विध्वंसलाई पनि रोक्नुहोस् र भविष्यमा हुने उत्पातलाई पनि हजुरले रोक्नुहोस्। हजुर बाहेक अरू कसैले रोक्न सक्दैन। हजुरको आज्ञाकारी प्रजाको संहारलाई रोक्नुहोस् हे ब्रह्मदेव। तस्याम किल सङ्कल्पश्चरतो दुश्चरम तप श्रूयताम किम न विदितस्तवाथापि निवेदितम। हिरण्यकश्यपुले अत्यन्त कठिन तपस्याको व्रत लिएर बसेको छ। यद्यपि हिरण्यकश्यपुको योजना तपाईँले पनि बुझ्नुभएको छ, तपाईँबाट लुकेको छैन। फेरि पनि हामी त्यसको मन्तव्यलाई निवेदन गर्न चाहन्छौँ, कृपा गरेर सुन्नुहोस्। तदहं वर्धमानेन तपो योग समाधिना कालात्मनोश्च नित्यत्वात् साधयिष्ये तथात्मना। यो ब्रह्माण्डमा सर्वोच्च पुरुष ब्रह्मा आफ्नो उच्च पद, कठिन तपस्या, योग शक्ति तथा समाधिबाट प्राप्त गर्नुभएको छ। फलस्वरूप यो ब्रह्माण्डको सृष्टि पश्चात यो ब्रह्माण्डको सर्वाधिक पूज्य देव पनि हुनुहुन्छ। जसरी हजुर शाश्वत हुनुहुन्छ, काल पनि शाश्वत छ यतैव। यस्तै तपस्या, योग शक्ति तथा समाधि हेतु अनेक जन्म प्रयास गरेर त्यो स्थान प्राप्त गर्छु जो ब्रह्माले प्राप्त गरेका थिए। हिरण्यकश्यपको सङ्कल्प ब्रह्माजीको पद पाउने थियो, तर यो वास्तवमा असम्भव छ, किनभने ब्रह्माको आयु दीर्घ छ, अत्यन्त दीर्घ छ। र आफ्नो कठोर तपस्याले म यो हिरण्यकश्यपुले यस्तो सोच्दैछ है भनेर देवताहरूले ब्रह्मालाई सुनाउँदैछन्। यसकारण यहाँ प्रथम पुरुषको प्रयोग भएको छ। हिरण्यकश्यपुले सोचेको कुरा देवताहरूले बताइदिँदैछन्। अब देवताहरू पनि देवलोकमा गएर हाम्रो विचारमा मेरो पद खोज्न खोज्दैछ, इन्द्रको पद खोज्न खोज्दैछ भन्नुभन्दा ब्रह्मालाई गएर त हजुरकै पद ताकेको छ भनौँ भने सहजतापूर्वक आफ्नो उद्देश्य पूर्ति होला। त्यही भएर ब्रह्मालाई गएर हजुरकै पद ताकेर बसेको छ है। यो समस्या हामीलाई मात्र होइन, यो ठुलो समस्या हजुरलाई आइपर्दैछ। यस प्रकार आफ्नो कठोर तपस्याले म पुण्य तथा पाप कर्मको फललाई उलटपुलट पारिदिन्छु। तत्पश्चात म यो संसारका समस्त स्थापित प्रथाहरूलाई पल्टाइदिन्छु, उल्ट्याइदिन्छु। कल्पको अन्तमा जो ध्रुवलोक पनि मेटिन्छ, अतएव यसको के लाभ? म ब्रह्माको पद पाएर अधिक सन्तुष्ट रहन्छु। यस प्रकार भौतिक जगतमा हे प्रभु, हामीले विश्वस्त सूत्रबाट यहाँ इति सुश्रुम यस्तो हामीले विश्वस्त स्रोतबाट सुनेका छौँ। निर्बन्धम तप परममा स्थित। हे प्रभु, हामीले विश्वस्त सूत्रबाट सुनेका छौँ कि हिरण्यकश्यपु हजुरको पद प्राप्त गर्ने हेतु कठिन तपस्यामा लागेको छ। हजुर तिनै लोकका स्वामी हुनुहुन्छ। हजुर जस्तो उचित ठान्नुहुन्छ अविलम्ब त्यस्तै कार्य गर्नुहोस्। भौतिक जगतमा स्वामी आफ्नो सेवकको पालन गर्छ, तर सेवक सदैव योजना बनाएर बस्छ कि स्वामीको पद कसरी हत्याउने होला भनेर। यो भौतिक जगतको एउटा विशेष गुण हो। यहाँ पनि इतिहासमा यस्ता अनेक दृष्टान्तहरू छन् जहाँ स्वामीको वध गरेर सेवकहरू स्वामीको पद हत्याएर बसेका अनेक उदाहरणहरू छन्। यो भौतिक जगतको एउटा विशेषता हो। विशेष रूपमा
हामीले इतिहासमा देख्न सक्छौँ अनेक षड्यन्त्रद्वारा स्वामीहरूको पद हत्याइएका घटनाहरू पुराणमा पनि 12औं स्कन्धमा सुन्न सक्छौँ। अनि त्यसै गरी चैतन्य चरितामृत आदिमा पनि हामीले यी घटनाहरू देख्न सक्छौँ, सुन्न सक्छौँ कि कस प्रकारले स्वामीका पद हत्याउनका लागि सेवकहरूले प्रयास गरेका थिए। येन केन प्रकारेण, जुनसुकै प्रकारले भए पनि, जस्तो सुकै अवस्थामा भए पनि आफू स्वामी हुनु पर्यो, आफू भोक्ता हुनु पर्यो, ब्रह्माको स्थान प्राप्त गर्नु पर्यो। यो आसुरी स्वभाव भक्त भागवतहरू नाना प्रकारका युक्तिहरू लगाएर व्यक्ति के गर्न त चाहन्छन्? स्वामी बन्न चाहन्छन्। नाना उपाय लगाएर, नाना प्रकारका उपायहरू अपनाएर व्यक्ति स्वामी बन्न चाहन्छन्। तर समस्या हेर्नुहोस् भक्त भागवतहरू, सबै स्वामी बन्न चाहन्छन् तर छन् सबै इन्द्रियका दास। स्वाद लोलुप्त जिब्रोका दास, दृश्य लोलुप्त आँखाका दास, काम लोलुप्त हृदयका दास, मनका दास। सबैलाई स्वामी बन्नु परेको छ, जगत जित्नु परेको छ, तर आफ्नै इन्द्रिय पनि जित्न त के ठेगानमा राख्न सकेका छैनन्। मै खाउँ, मै लाउँ, सबै मै गरौँ, सबैलाई स्वामी बन्नु परेको छ। ईश्वरहम अहम भोगे, बलवान सुखी, एकदम ईश्वर बन्नु परेको छ, भोगी बन्नु परेको छ, सुखी बन्नु परेको छ, यसैबाट सुख प्राप्त हुन्छ भन्ने लागेको छ। तर ती बलवान इन्द्रियका अगाडि दास बनेर समाज भ्रष्ट किन हुन्छ भक्त भागवतहरू? इन्द्रियको दास भएर हामी समाज भ्रष्ट हुन्छ। समाजमा उथल पुथल, समाजमा उच्छृङ्खल, समाजमा अपराध, समाजमा दण्डहीनता, समाजमा अधर्म किन बढ्छ भक्त भागवतहरू? हामी हाम्रा इन्द्रियका दास भएका कारण, इन्द्रियलाई जित्न नसकेका कारण, इन्द्रियलाई बसमा राख्न नसकेका कारण, स्वाद लोलुप्त जिब्रोका पछाडि दौडनाले अनि दृश्य लोलुप्त आँखाका आदेश पालन गर्नाले, अहो मेरो गुणगान गाउन्, मेरा बारेमा कविता लेख्युन्, मेरा सुन्दर सुन्दर चर्चा हुन् भनेर कानले इच्छा गर्नाले अनि नरम कोमल सुकोमल स्पर्शको इच्छा यो छालाले राख्नाले अनि ती इच्छालाई अधीनमा राख्न नसक्नाले स्वामी बन्ने इच्छा राखेका हामी इन्द्रियका दास भएका छौँ। प्रत्येक व्यक्ति आफ्नो इन्द्रियको दास छ। प्रत्येक जीव इन्द्रियको दास भए पनि सम्पूर्ण संसारको स्वामी बन्न चाहन्छ। हिरण्यकश्यपु यसको ज्वलन्त उदाहरण हो। आफ्नै अधीनमा, आफूले अधीनमा राख्न सक्ने इन्द्रियहरूलाई जित्न नसक्ने तुच्छ जीव भक्त भागवतहरू स्वामी बन्न चाहन्छ। अहो दुर्दशा, दुर्भाग्य, मूर्ख्याई, दुष्ट्याई यहाँभन्दा के हुन सक्छ? तवासनम द्वैजगवाम पारमेष्ठेयम जगत्पते भवाय श्रेयसे भूत्यै क्षेमाय विजयाय च। हे ब्रह्माजी, देवताहरूले भगवान ब्रह्मालाई भन्दैछन्, हे ब्रह्माजी निश्चय हजुरको पद यो ब्रह्माण्डका सबैका लागि, विशेष रूपले ब्राह्मण तथा गाईहरूका लागि द्विज गवाम पारमेष्ठ्यम जगत्पते। हे जगत्पति, हजुरको यो पद ब्रह्माण्डका सबैका लागि, विशेष रूपले कसका लागि त भन्दा तब आसनम, तब हजुरको आसन द्विज गवाम, द्विज र गाईका लागि अत्यन्त कल्याणप्रद छ। यसले ब्राह्मण संस्कृति तथा गोरक्षाको अधिकाधिक महिमा मण्डित गर्छ। एवं यस प्रकार
सबै प्रकारका भौतिक सुख ऐश्वर्य तथा सौभाग्य स्वत वृद्धि हुन्छ। तर दुर्भाग्यवश यदि हिरण्यकश्यपले हजुरको स्थान ग्रहण गर्यो भने आजसम्म हजुरले गर्नुभएका सबै कार्य नष्ट भएर जान्छन्। यो श्लोकमा दुई जग्गामा पारमेष्टियम शब्द ब्राह्मण संस्कृति तथा गाईको श्रेष्ठता स्थापित गर्नका लागि प्रयोग गरिएको छ। वैदिक संस्कृतिमा गाई तथा ब्राह्मणको कल्याण अनिवार्य छ। वैदिक संस्कृतिको विशेषता नै यही हो। बालक, स्त्री, वृद्ध, गाई, ब्राह्मण यी पाँचको सधैँ रक्षा गर्नुपर्छ भन्छ वैदिक संस्कृतिले। यी पाँचको आफ्नो प्राण दिएर भए पनि यी पाँचलाई बचाउनुपर्छ। स्त्री, बालक, वृद्ध, गाई र ब्राह्मण यी पाँचलाई जसरी पनि संरक्षण गर्नुपर्छ, यिनलाई बचाउनुपर्छ। अनि त्यही वैदिक सभ्यता र संस्कृतिका पुस्तकहरू च्यातेको पाप लाग्दैछ भक्त भागवतहरू आज सबैभन्दा असुरक्षित यिनै पाँच छन्। गुरुकुल नबचाएका कारण वृद्ध आश्रम खोल्नु परेको छ भक्त भागवतहरू। यदि संस्कार र संस्कृति त्यो गुरुकुलमा प्रदान गर्थ्यौं भने जीवनको उद्देश्य वैदिक सनातन धर्मका यी सिद्धान्तलाई अवलम्बन गर्नु, स्त्री, बालक, वृद्ध, गाई र ब्राह्मणको रक्षा गर्नु, सबै कार्य छोडेर पनि यी पाँचवटाका लागि यी पाँचवटालाई रक्षा गर्नु, तब मात्र त्यो ठाउँमा धर्मको स्थापना हुन्छ। धर्मको स्थापनार्थ यी पाँचको सधैँ संरक्षण गर्नुपर्छ। यस्तो शिक्षा प्रदान गर्ने गुरुकुलीय पद्धतिलाई निमेड बनाएर यस्तो संस्कार दिने संस्कृत वाङ्मय र नैतिक शिक्षाका पुस्तकहरूलाई च्यातेर ठालु पल्टने जबबाट प्रचलन आयो भक्त भागवतहरू, तबबाट समाजमा उद्दण्डता, उशृङ्खलता, हत्या, हिंसा, आतंक, बलात्कार बढ्दै गयो। आज विश्वको आँकडा हेर्नुहुन्छ भने सबैभन्दा पीडित यिनै पाँच छन्। ब्राह्मण त बाँकी नै छैनन्, के पीडित हुन्? अब ब्रह्म कर्म त कुन चराको नाम भइहाल्यो। बाँकी चार वृद्धहरू सबैभन्दा अपहेलित छन्। वृद्ध आश्रम समाजमा अहिले गाउँ गाउँमा अधिकार पुग्यो भन्छौँ, अनि ती अधिकार सम्पन्न स्थानीय निकायहरूले गुरुकुललाई निमेट पारेर वृद्धाश्रम खोल्दामा विकास भयो भनेर विकासका वर्षभरि गरेका कार्यहरूको विवरण बुझाउँदा हामीले फलानु वृद्धाश्रम निर्माण गरेर यतिजना वृद्धहरूलाई त्यहाँ राख्यौँ, यसमा गर्व गर्छन् बेवकुफहरू। गुरुकुल बनाएर यति भटुकरलाई संस्कार दियौँ, शिक्षा दियौँ, चरित्रवान बनाउने मार्गमा लाग्यौँ भनेर गर्व गर्नुपर्ने। वृद्ध आश्रम खोलेर ती वृद्ध बाआमालाई भेडा बाख्रा जसरी खोरमा कोच्न सफल भयौँ भनेर गर्व गर्ने दुर्बुद्धेहरूको अगाडि के लाग्छ भक्त भागवतहरू? यस प्रकार यी पाँचको संरक्षण हुनुलाई पनि ब्राह्मण संस्कृति भनिन्छ। ब्राह्मणबाट आउनुपर्ने संस्कृति यो हो। अहिले यौनिक हिसाबमा सबैभन्दा पीडित बालबालिकाहरू छन्। वृद्ध बालकको संरक्षण हुनुपर्ने, गाई र ब्राह्मणको संरक्षण हुनुपर्ने यो ब्राह्मण संस्कृति अनिवार्य हो वैदिक सभ्यतामा। ब्राह्मण संस्कृतिको विकास गरेर गाईको सुरक्षाका लागि समुचित प्रबन्ध बिना प्रशासनका समस्त कार्य ध्वस्त हुन्छन्। हिरण्यकश्यपुलाई कतै ब्रह्मपद प्राप्त भयो भने यी संस्कृति र संस्कार निमेट होलान् भन्ने डर समस्त देवताहरूलाई भएर देवताहरू भयभीत थिए भक्त भागवतहरू। निर्भय चाहिँ यो जगतमा हामी नै मात्र रहेछौँ भक्त भागवतहरू। यो सबै निमेट भइसक्यो तैपनि हामीलाई डर लाग्दैन। हामी चुपचाप खुसी नै छौँ। पालो पर्खिराखेका छौँ, कुन दिन मेरो पालो आउला र बोलौँला भनेर। पालो आइ नै सकेस् त भक्त भागवतहरू, आइ नै हाल्यो नि। आफ्नो पालो नआउँदै पो बोल्ने त। जब सबै निमेट भए पछाडि बोलेर के गर्ने?
बोल्ने पनि अहिले हो र गर्ने पनि अहिले हो। भक्त भागवतहरू, गुरुकुल स्थापना गर्ने, गुरुकुलहरू बचाउने, गुरुकुलमा आफ्ना सन्ततिहरूलाई अध्ययन गर्न पठाउने। यसै पनि ती सन्तति जन्माउँदा गर्भधान संस्कार त गरेका छैनौँ, त्यसै विकृत भइ नै सके। संस्कार बिना जन्माइएका सन्तानहरू त्यसै विकृत भइ त सके। अब तिनलाई सुसंस्कृत बनाउने एउटै मात्र उपाय, एउटै मात्र स्थान गुरुकुल हो। भक्त भागवतहरू, सक्छौँ गुरुकुलको संरक्षण सम्वर्धनमा आफ्नो सन्तान, आफ्नो सम्पत्ति सबै लगाऊ। सक्दैनौँ सन्तति मात्र लगाऊ वा सम्पत्ति मात्र लगाऊ। सक्नेले दुवै लगाऊ, सन्ततिलाई पनि गुरुकुलमा राखौँ, सम्पत्तिलाई पनि गुरुकुलमा लगाऊ। किनभने समाज यदि सुरक्षित राख्नु छ, स्वाभिमान यदि बचाइ राख्नु छ, पहिचान यदि टड्कारो रूपमा राख्नु छ भने गुरुकुल एक मात्र उपाय हो। भक्त भागवतहरू, अन्यथा अहिलेको राज्यभन्दा हिरण्यकश्यपको राज्य धेरै ठिक थियो भन्नुपर्ने बाध्यात्मक परिस्थिति आउँछ। कमसेकम हिरण्यकश्यप आफैले त, ऊ आफैमा त ज्ञानी थियो, गर्नुपर्ने संस्कार आदि गर्थ्यो, छोरालाई गुरुकुलमा त पठाउँथ्यो। यस प्रकार समस्त देवताहरू ब्रह्मालाई गएर सृष्टिको प्रारम्भमा ब्रह्माजीमाथि मधु तथा कैटभ नाम गरेका दुईटा असुरहरूले आक्रमण गरेका थिए। भक्त भागवतहरू, भगवान श्रीहरिले बचाउनु भयो ब्रह्मलाई, अतएव भगवान श्रीहरिलाई मधु कैटभ हन्त्री भनेर पनि चिनिन्छ। अब पुनः हिरण्यकश्यप ब्रह्माको स्थान लिने प्रयास गर्दै थियो। भौतिक जगतमा यस प्रकारको स्थिति चाहिँ ब्रह्माको पद समेत बार बार खतरामा पर्छ। भक्त भागवतहरू, अनि हामीमाथि खतरा आयो भनेर बडो चिन्तित हुन्छौँ, धिक्कारछौँ, भगवानको ईश्वरको सत्तामाथि प्रश्न गर्छौँ। भक्त भागवतहरू, तर भौतिक जगतको यो स्वभाव हो, सङ्कट यहाँ आइ नै राख्छ। जसलाई सङ्कटको इच्छा छैन त्यस्ता व्यक्तिहरूले हरिभजन गरेर भगवान श्रीहरिको धाम प्राप्त गर्नुपर्छ। भगवान श्रीहरिको धाम प्राप्तिको मार्ग बाहेक अरू सङ्कट निवारणको अरू कुनै उपाय छैन। भक्त भागवतहरू, नित्य निरन्तर हातमा झोली र माला लिएर हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, नित्य निरन्तर भगवान श्रीहरिका श्रीनामहरू उच्चारण गर्नुपर्छ, जप गर्नुपर्छ, सङ्कीर्तन गर्नुपर्छ। अन्यथा ब्रह्माको पदमा बार बार ब्रह्माको पद समेत सङ्कटमा पर्ने गर्छ। हामी जस्ता तुच्छ जीवहरूको जीवनमा सङ्कट आयो भनेर रोइ कराई गर्नुपर्ने कुनै अर्थ नै छैन। यसको सङ्कटबाट मुक्ति प्राप्त गर्ने उपाय दिँदा त हामी लिँदैनौँ। भक्त भागवतहरू, ओहो यति हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे यति भनेर सङ्कटबाट मोचन हुन्छ? हामीलाई विश्वासै लाग्दैन। किन? सङ्कट यति देखेका छौँ, यति सुनेका छौँ, यति सहजतापूर्वक होला भनेर हामीलाई विश्वासै लाग्दैन। किन? किनभने कहिल्यै प्रयास गरेर हेरेकै छैनौँ। अब प्रयासै नगरे पछाडि विश्वस्त कसरी हुने? भक्त भागवतहरू, विश्वस्त हुनका लागि त प्रयास गरेर हेरौँ। इतिहासमा अनेक महापुरुषहरू केवल भगवान श्रीहरिको नाम उच्चारण गरेरै मात्र भगवत प्राप्ति गरे। उदाहरण नारद मुनि हुनुहुन्छ। यस्ता अनेकन उदाहरणहरू छन्। नामाचार्य श्री लहरदास ठाकुर हुनुहुन्छ। अब ब्रह्माको पदमा समेत सङ्कट आउने यस्तो ब्रह्माण्डमा, यस्तो जगतमा सामान्य जीवको सम्बन्धमा त के चर्चा गर्ने, के भन्ने? भोत्यै शब्द यहाँ प्रयोग भएको छ ऐश्वर्य बढाउनका लागि, र श्रेयसे शब्द अन्ततः गत्वा भगवद्धाम प्राप्त गर्ने संज्ञाको रूपमा यहाँ प्रयोग भएको छ। इति विज्ञापितो देवैर भगवानात्मा भूनृप परितो भृगुदक्षाध्यैर्ययो दैत्यसुराश्रमम्
हे राजन, देवताहरूद्वारा यस प्रकार सूचित भए पछाडि, सूचना पाए पछाडि सर्वाधिक शक्तिशाली ब्रह्माले आफ्ना पुत्रहरू भृगु, दक्ष तथा अन्य महर्षिहरूका साथमा तुरुन्त जहाँ हिरण्यकश्यपुले तपस्या गर्दै थियो त्यो स्थानमा जानुभयो। हिरण्यकश्यपुको तपस्या परिपक्व भइसकेको थियो। त्यहाँ गएर इच्छा अनुसार वरदान दिनका लागि भनेर समस्त देवता तथा साधु पुरुषहरूलाई साथमा लिएर वरदान दिन जानुभयो। न तदर्श प्रतिच्छन्नम बल्मीक तृण किचकै तपन्तं तपसा लोकान् यथा भ्रापेहितं रविं विलक्ष्य विस्मितः प्राह हंसस्तं हंसवाहन। हंसयानमा जानुभएका ब्रह्मा पहिला त थाहै पाउनु भयो नि, देख्नै भने हिरण्यकश्यपु कथा छ भनेर। किनभने शरीर बाँस निगालाले धमिराले गोलो लगाएर त्यो धमिराको गोलो बाहिरबाट बाँस घाँस झार पात निगाला सबै उम्रेर एउटा थुप्रो भइसकेका थियो। हिरण्यकश्यपु दीर्घकालदेखि त्यहाँ तपस्या गर्दै थियो। दीर्घकाल भनेको 100 वर्षदेखि तपस्या गर्दै थियो। हाम्रा वर्षले 100 वर्ष होइन भक्त भागवतहरू, दैवी वर्षले 100 वर्ष। हाम्रो उत्तरायणबाट हाम्रा 1 वर्षमा 2 अयन हुन्छन्, त्यसमध्येबाट उत्तरायण जो छ, उत्तरायण देवताहरूको दिन हो, हाम्रो दक्षिणायन देवताहरूको रात्रि हो। साउने सङ्क्रान्ति र माघे सङ्क्रान्ति त नुहाउँछौँ, तर किन नुहाउँछौँ हामीलाई अत्तो पत्तो छैन। साउने सङ्क्रान्तिका दिन देवताहरूलाई बिदाई गर्छौँ, शयन गर्न जान्छन्, तिनको सन्ध्या सुरु भयो। माघे सङ्क्रान्तिका दिन तिनलाई स्वागत गर्छौँ, ती जागृत भयो, उठे अब निन्द्राबाट। त्यस्ता 6 महिनाका 12 घन्टा हुने, 1 वर्षका 1 दिन हुनेका समय कालक्रमका हिसाबले गणना गर्दाखेरिका 100 वर्ष हिरण्यकश्यपुले तपस्या गर्यो भक्त भागवतहरू। र दीर्घकालदेखि त्यहाँ तपस्या गरेका कारण कमिलाले त्यसको छाला बोसो मासु के थियो सबै खाएर सकाइसकेको थियो। ब्रह्माजी तथा देवताहरूले बडो यताउता सबैतिर हेरेर जब फेला पारे, बादलको बीचबाट आच्छादित सूर्य समान जसरी वरिपरि बादलले ढाकिएको बेला सूर्यको जो सौन्दर्य हुन्छ भक्त भागवतहरू, त्यस्तै सौन्दर्ययुक्त तेज चमक एउटा धमिराको गोलोबाट, बाँस घाँस पात आदि सबले घेरेको गोलोबाट एउटा माटोको ढिस्को जस्तोबाट त्यो तेज देखिँदै थियो। आश्चर्यचकित भएर ब्रह्माजी हाँस्दै सम्बोधन गर्न लाग्नुभयो। जीवात्मा वास्तवमा यो छाला मासु बोसो आदि इत्यादि रगत बिना केवल निजी शक्तिबाट पनि जीवित रहन सक्छ भक्त भागवतहरू। यस्ता व्यक्तिलाई असङ्गोयम पुरुष। हिरण्यकश्यपुले अनेक वर्षसम्म कठिन तपस्या गर्यो। अनि त्यस्ता हिरण्यकश्यपुलाई सम्बोधन गर्दै ब्रह्मा के भन्नुहुन्छ? उत्तिष्ठोत्तिष्ठ भद्रं ते तपः सिद्धोऽसि कश्यप वरदो हमनो प्राप्तो ब्रियतामीप्सितो वर। के भन्नुहुन्छ त भन्दा ब्रह्मा, हे कश्यप मुनि, उत्तिष्ठोत्तिष्ठ भद्रं ते, उठ तिम्रो कल्याण होस्। अनि तप सिद्धोऽसि काश्यप, हे कश्यप नन्दन तिम्रो तपस्या सिद्ध भयो, अथवा म तिमीलाई वरदान दिन भनेर आएँ। वरदो हमनो प्राप्तो, मसँग जे इच्छा छ तिमीलाई माग, वरदान माग, तिम्रो इच्छा पुरा गर्ने म प्रयत्न गर्छु। स्कन्द पुराणमा बताइएको छ, हिरण्यकश्यपुले हिरण्यगर्भको भक्त बनेर प्रसन्न गरेका कारण हिरण्यकश्यपु आजका दिनबाट हिरण्यक भनेर पनि प्रख्यात भयो। हिरण्यकश्यपुले हिरण्यगर्भ भनेका ब्रह्मा, हिरण्यगर्भको भक्त भएका कारण हिरण्यक भनेर प्रख्यात भयो। यस प्रकार ब्रह्मा भन्नुहुन्छ, म तिम्रो धैर्यता देखेर अत्यन्त विस्मित भई सबै प्रकारका
किरा कमिला धमिरा आदिद्वारा खाएर टोकेर यस्तो जर्जर अवस्थामा पुग्दा पनि आफ्नो अस्थिहरूमा यी आफ्ना हड्डी केबलमा हड्डी पनि मक्काइसकेका हड्डी केबलमा प्राणवायु सञ्चालित गरेर बसेका हे कश्यप नन्दन, निसन्देह यो बडो आश्चर्यजनक छ। यहाँसम्म कि नैतत् पूर्वर्षय चक्रो न करिष्यन्ति चापरे, यहाँसम्म कि भृगु जस्ता साधु पुरुषहरू जो पूर्वकालमा जन्म लिइसकेका यस्ता महान भृगु जस्ता तपस्वी ऋषि श्रेष्ठहरूले पनि यस्तो तपस्या गर्न सक्दैनन्, न भविष्यमा कसैले गर्न सक्छन्। करिष्यन्ति चापरे, करिष्यन्ति भविष्यमा न कसैले गर्न सक्छन्। निरम्बो धारयत प्राणान् को वै दिव्य समाशतम, यो तीनै लोकमा यस्तो को होला जसले जल पनि नपिकन दैवी 100औं वर्षसम्म जीवन धारण गरेर बस्न सकोस्।